नमस्कार, रात्रिकालीन अभिवादन। मेरो आवाज मेरो रेडियो पाथिभरा एफएम 93.6 मेगाहर्जको तरङ्गमा तपाईँ यति बेला कार्यक्रम शब्द श्रवण सुन्दै हुनुहुन्छ। कार्यक्रम शब्द श्रवणमा तपाईँलाई हार्दिक स्वागत छ। म प्रस्तुतिको प्रस्तुता घनश्याम पथिक सदाझैँ आज पनि उपस्थित भइसकेको छु प्राविधिक मित्र कविताको साथमा। कार्यक्रम शब्द श्रवण यति बेला नै आउने गर्दछ, यानि कि रात्रिकालीन गन्थनको रूपमा नेपाली साहित्य आकाश तथा विश्व साहित्य आकाशमा चर्चामा रहेका पुस्तकहरू बोकेर आउने गर्दछौँ हामी कार्यक्रम शब्द श्रवणमा। हजुर, हामीले विगतमा एउटा कथा राखेका थियौँ मनु ब्राजाकीको तिम्री स्वास्नी र म कथा राखेका थियौँ। आज हामीले त्यसको ठिक विपरीत तिम्रो लोग्ने र म कथा वाचन गर्ने जमर्को गरेका छौँ। मुना चौधरीले लेख्नुभएको तिम्रो लोग्ने र म कथा भर्खरै मात्रै लेख्नुभएको हो, प्रकाशित भएको हो र यो निकै चर्चामा पनि रह्यो। तसर्थ हामीले आजको कार्यक्रममा तिम्रो लोग्ने र म कथालाई यहाँ वाचन गर्ने जमर्को गरेका छौँ। प्रस्तुत छ कथा तिम्रो लोग्ने र म, लेखक मुना चौधरी। कति रमाइलो थियो त्यो बाल्यकाल, न कुनै सपना, न लक्ष्य, न कुनै आवश्यकता, न त कुनै मोह नै थियो। जति जति दिनहरू बित्दै गए त्यति त्यति मोह र स्वार्थको संसार विस्तारित हुँदै गयो। चाहेर पनि रोक्न सकिनँ, रोकेर पनि सन्तुष्ट हुन सकिनँ। असन्तुष्टिले सधैँ सन्तुष्ट हुनुको सार खोजिरह्यो र म सधैँ त्यसको पछि दौडिरहेँ। इन्द्रिणीको सातै रङ मलाई धेरै मनपर्थ्यो। रङहरूलाई म निस्वार्थ देख्थेँ, कुनै भेदभाव थिएन, कुनै कलह थिएन। आफ्नो इच्छा अनुसार वर्णन गरेर म रङको निस्वार्थ संसारलाई बिगार्न चाहन्न। रङलाई रङ रहन दिनुपर्छ, सही र गलत छुट्याएर विचलित पार्न सक्दिनँ। तर मलाई किन यस्तो लाग्न थाल्यो, काश तिमी बिना कारण कुनै दुर्घटनामा मरिदिए कि भए हुन्थ्यो, तिम्रो असामयिक निधन भइदिएको भए हुन्थ्यो, वा तिमी आफ्नो लोग्नेको जीवनबाट कहिल्यै नफर्किने गरी टाढा गइदिए कि भए हुन्थ्यो। त्यो क्षण सम्झिँदा मेरो मनमा खुसीको बर्सात लहर आउँथ्यो। यदि त्यस्तो भइदिएको भए म धेरै खुसी हुने थिएँ। यदि त्यस्तो भए तिम्रो लोग्नेको बारेमा सोच्दा तिम्रो अनुहार कहिले बिचमा आउने थिएन। तिम्रो अनभिज्ञ मृत्युको कुरा कल्पना गर्दा मेरो मन प्रफुल्ल हुन्छ। हो, म तिम्रो लोग्नेको जीवनमा आउन चाहन्छु, तर तिमी बाटो छेकी बसेकी छेउ। यही कारण मलाई तिम्रो कुभलो चिताउन कर लाग्छ, मलाई तिमीप्रति ईर्ष्या लाग्छ, कलुषित भाव जागृत हुन्छ। हो, मलाई तिम्रो लोग्नेमा यति धेरै रुचि थियो कि म आफ्नो लोग्ने र घर परिवार सबैलाई आँखा चिम्लेर छोड्न र बिर्सिन तयार भएँ। सबैले मलाई गलत भन्थे, तर म उनीहरूलाई गलत देख्थेँ जसले मलाई गलत देख्थे। मैले लिएको निर्णय मलाई सही लाग्थ्यो, लाग्थ्यो मेरो भलो कसैले चिताउन खोज्दैन। हो, म सबैलाई गलत देख्थेँ। हृदयदेखि मनपर्ने मान्छेको प्रेममा पर्दा जसलाई पनि अरू मान्छेको कुरा सुन्न सही लाग्दैन। आफ्नो मनपर्ने मान्छेको कुरा मात्र सुनिरहँ सही हुन्छ त्यही मात्र जस्तो लाग्छ। कस्तो अचम्म प्रेममा पर्न कसैको अनुमति चाहिने न उमेरले छेक्ने। जब राति सुन्थेँ तिम्रो लोग्नेसँग नभेटेको दिन मध्यरातमा मेरो निद्रा बिथोलिन्थ्यो। मलाई तिमीदेखि ईर्ष्या लाग्थ्यो, अनि रातभरि तिम्रो छेउमा सुतेको सम्झेर मेरो मनमा आगो बल्थ्यो। जल्थ्यो मेरो मन अनभिज्ञ आगोको रापमा, म छटपटिन्थेँ। मेरो लोग्ने कुनै बेला निन्द्रामा मेरो छातीमा हात राख्थे, म उनको हात फटकारेर पर हुत्याइदिन्थेँ। धेरै घृणा मेरो लोग्नेसँग मलाई लाग्थ्यो। सुत्थेँ आफ्नो लोग्नेको छेउमा, तर आँखामा तिम्रो लोग्नेसँग बिताएका पल हुन्थे। त्यही सम्झेर रात बिताउँथेँ। ओहो, कस्तो मनोदशा मेरो। लामो सास ताने, धेरै पटक तिम्रो लोग्नेलाई सम्झेर रिस उठ्यो मलाई। तिमीलाई छोएको हातले मलाई चुम्थे, तिमीलाई चुमेको ओठले मलाई चुम्थे। थुक्क जिन्दगी, के गर्नु चाहेर पनि बिर्सन सक्दिनँ। तिम्रो लोग्नेमा त्यस्तो कुन जादु थियो जुन जादुले मलाई बिर्सन रोकिरहेको थियो। यस्तो लाग्न थाल्यो, म तिम्रो लोग्ने बिना एक पल पनि बाँच्न सक्दिनँ। किन व्यर्थ लाग्छ तिम्रो लोग्ने बिनाको यो जिन्दगी। म तिम्रो लोग्नेको कल्पनामा हराउन पुग्थेँ, अनि तिमीसँग रात बिताउँथेँ। तर म भने छटपटीमा रात बिताउँथेँ। कति असह्य त्यो पीडा, धीर मन अधीर भइदिन्थ्यो। उफ, रात पनि कति लामो। मौसम अनुसार मेरा रहरहरू र चाहनाहरू बदलिरहेका थिए। मलाई मेरो लोग्ने मनपर्न छोडे, तिम्रा लोग्ने
मात्र मन पर्थे जति बेला पनि तिम्रो लोग्नेको सपनामा रमाउँथे बाध्यतावश म मेरो लोग्नेसँग बसिरहेकी थिएँ सायद सामाजिक दायरालाई समाजको अगाडि तोड्ने साहस ममा थिएन तिमी उनको जीवनमा नभइदिएकी भए छुट्टै कुरा थियो तर तिमी र तिम्रा छोरीहरूले मलाई खुलेआम यो सब गर्नबाट रोकिरहेको थियो म हावाहुरीको बैंसमा थिएँ ममा स्फूर्तता धेरै थियो कुनै पनि चाहनालाई नियन्त्रण गर्ने क्षमता ममा थिएन म केसरी बैङ्कमा 2,000 रुपियाँ जम्मा गर्न जाँदा एकजना हट्टाकट्टा लोग्ने मान्छे मेरो पछाडि उभिरहेका थिए उनको हातमा एक खात पैसा थियो मैले यति धेरै पैसा कहिले देखेकी थिइनँ उनले त्यति धेरै पैसा बोकेको देखेर लाग्यो उनी धेरै धनी छन् उनी पनि पैसा जम्मा गर्न आएका थिए मैले भौचरमा नाम लेख्दै पैसा जम्मा गरेर निस्किन खोज्दा मेरो मोबाइल नम्बर उनले कण्ठ गरिसकेका थिए मैले भौचरमा मोबाइल नम्बर लेख्ने बेला उनको आँखा मेरो मोबाइल नम्बरमा पुगेछ उनी पैसा जम्मा गरेर मलाई पछ्याउँदै आए अनि मेरो मोबाइल नम्बर भटटट भने म एकछिन आत्तिएँ म आत्तिएको देखेर उनले हातमा बोकेको बोतलको पानी खान दिँदै मलाई शान्त गराए उनको लवज मिठो थियो मिठो गरी बोल्दै थिए मैले जीवनमा यति मृदुभाषी र हेरचाह गर्ने लोग्ने मान्छे कहिल्यै देखेकी थिइनँ उनको बोलीले म आकर्षित भएँ क्षणभरमै उनले मेरो मोबाइल नम्बर कण्ठ गरेकाले पनि मलाई उनी ज्यादै तीक्ष्ण लागे कता कता भय र शङ्का पनि पलायो उनी भटभटेमा थिए म सारी लगाएर रातो रङको लेडी साइकल चलाएर बैङ्क गएकी थिएँ साइकलको तालचा खोल्दै सिटमा बसेर पाइडल हान्दै बैङ्कको गेटमा पुग्दा उनी अघिल्तिरको समोसा पसल अगाडि भटभटे लगाएर उभिरहेका थिए मलाई साइकल रोक्न हातले इसारा गरे उनको इसारामा मैले साइकल रोकेँ उनले पसलमा समोसा खान जाउँ भने मैले खाजा खान अस्वीकार गरिनँ म उनलाई व्यवस्था गर्दै साइकलको पाइडल हान्दै घरतिर उइकेँ मैले उनीतिर एकचोटि पनि फर्केर हेरिनँ म एक साधारण काम गरेर गुजारा गर्ने स्वास्नी मान्छे गाउँ नजिकैको बजारमा म तरकारी बेच्थेँ मेरा श्रीमान बजारमा कपाल काट्ने सैलुन चलाउँथे घरमा मेरी सासु प्यारालाइसिसले थला परेकी थिइन् बिहेसम्म सासुलाई म आफै स्याहार गर्थेँ सम्भव नभएको बेलामा भान्जीले हेरचाह गर्थिन् सासुलाई हेरचाह गर्न भान्जीलाई राखेकी थिएँ शिथिल सासु र आफ्नो इमान्दार लोग्नेलाई बिर्सेर जब म उनको बाइकमा पहिलोपटक बसेँ लाग्यो जीवन खुब रमाइलो छ यस्तो रमाइलो जीवन मैले कहिल्यै देखेकी थिइनँ भोगेकी थिइनँ लाग्यो मेरा लोग्ने हड्डी रगत मासु र मुटु भएका एक कठपुतला हुन् जो दिनभरि सैलुनमा काम गर्छन् राति घर फर्केर भात खान्छन् र निष्फिक्री तरिकाले सुत्छन् न उनलाई मेरो अनुहारतिर हेर्ने फुर्सद छ न मेरो घर व्यवहारको बारेमा सोध्ने समय छ राति जबरजस्ती उनको जिउमा टाँसिएर सुत्दा परिसुत अरू मान्छे जिउमा टाँसिँदा मलाई निन्द्रा लाग्दैन भोलि बिहानै काममा जानु छ भन्थे को यस्तो लोग्ने मान्छे होला जसको जिउमा स्वास्नी टाँसिएर सुत्दा निन्द्रा लाग्दैन भन्छ उनको कुरा सुनेर म निराश हुन्छु मेरो मन कति धेरै कुँडिन्छ मेरो मुटु टुक्रा टुक्रा भएर छरिन्छ जहाँ तहीँ कोठाभरि मेरो शरीरभरि कोही लुरे केटो मेरो लोग्ने भएको भए राम्रो केही नभए नि मलाई धेरै हेरचाह गर्थे भन्ने खालको मेरो मनमा सोचाइ आउँछ सबै स्वास्नी मान्छे यही चाहन्छे उसको लोग्नेले उसलाई संसारका सबै मान्छेभन्दा बढी हेरचाह र प्रेम गरून् हो म गलत भन्दिनँ मेरो मनमा अरूको बारेमा अर्थात् पराई पुरुषको कल्पना आउँछ मेरो मनमा पराई पुरुषको कल्पना आउँदैन भन्दिनँ जे सत्य हो त्यही भन्छु खुलेआम भन्छु तिम्रो लोग्नेलाई नभेटुन्जेल मेरो मनमा अरू पुरुषको सोच आउँथ्यो त्यो सबै सोच्न मेरो लोग्नेको व्यवहारले म बाध्य हुन्थेँ सासुको औषधि किन्नेदेखि तरकारी बेच्ने र घर चलाउनेसम्मको जिम्मा मैले निर्वाह गर्नुपर्थ्यो मलाई घर लोग्ने र सासुदेखि दिक्क लागिसकेको थियो लाग्थ्यो जीवनमा आराम सुख चैन र शान्ति मेरो भाग्यमा छैन अरूलाई बाहिरबाट देख्दा लाग्थ्यो सबैका जीवन कति धेरै सुख प्रेम शान्ति र समृद्धिले भरिएका छन् तर मेरो जीवन मात्र उदास उराट दुःख गरिबी तहस नहस र समस्याको भुमरीमा अल्झिएको छ कति नमिलेको र बेरसिलो लाग्थ्यो मेरो जीवन म बिहानको तरकारी बेचेर घर फर्किने सुरसार गर्दै थिएँ मेरो मोबाइलमा नचिनेको नम्बरबाट फोन आयो मैले उठाएँ उताबाट नचिनेको आवाज आयो कहाँ छेस के गर्दैछेस् मैले अन्कनाउँदै को बोल्नु भएको भनेर सोद्धा जवाफ आयो बैङ्कमा भेट भएको थियो नि मैले उनको कुरा सुनेर ओहो भन्दै अचम्म मानेर एकै सासमा भने म तरकारी बजारमा छु तरकारी बेचेर घर फर्किँदैछु उनले भने म पनि तरकारी बजारमा छु कहाँ छेस् त
पान पसल अगाडि। मैले भनेपछि उनी बटबटे लिएर त्यहीँ आइपुगे। उनले मलाई सुरुमै त भनेर सम्बोधन गर्दा मलाई कस्तो नरमाइलो लाग्यो। कहिले नचिनेको नजानेको मान्छेले एकैपटक त भनेर बोलाउनु कस्तो सोमत नभएको मान्छे भनेर मैले मनमनै उनको बारेमा आफैसँग गुनासो गरेँ। तर उनको नजिक हुन थालेपछि त सम्बोधन पनि मलाई पाच्य भयो, आफ्नो मान्छे जस्तो लाग्न थाल्यो। उनले भन्न थाले, कोशी मेला जाउँ। मेला हेर्न जाने प्रस्ताव आएपछि म खुसीले फुरुङ्ग भएँ। मानौ मैले आफ्नो संसार बिर्सेँ। पोको पारेको बोरा हातमा बोकेर सङ्कोच मान्दै, होइन म घर फर्किनु छ भनेपछि उनले भने, जाउँ बस बाइकमा, बेलुकीसम्म फर्केर आइपुग्छौँ हामी। खुसीका कारण मैले घर परिवार सबै बिर्सेँ। उनको भटभटेमा पहिलोपटक बसेँ। योभन्दा अगाडि म भटभटेमा कहिले बसेकी थिइनँ। भटभटेमा बस्नुभन्दा अगाडि मलाई कसैले हेरिरहेका त छैनन् भनेर आफ्नो चारैतिर हेरेँ। कसैले हेरेको जस्तो लागेन, सबै आफ्नै काममा व्यस्त थिए। कसैले बाटामा नचिनुन् भनेर घुम्टो ओढेँ, बोरा काखीमा च्यापेँ। भटभटे चलाउँदा म बेसरी पछाडि उत्तेँ। डरले उनको दायाँ पाखुरा समातेँ। खुट्टामा लगाएको बट्टा चप्पल जोडले च्यापेँ। उनको पाखुरा समाउँदा केही भरोसा र आफ्नो मान्छे जस्तो अनुभूति भयो। शिरशिर हावा कानमा लाग्यो। हावा चलेर चिसो अनुभव भयो। चिसोले मेरा जिउका रौँ ठाडा भए। अप्ठ्यारो मान्दै उनको जिउमा टाँसिएर बसेँ। थोरै भए पनि चिसोबाट राहत भयो। उनको जिउमा स्पर्श हुँदा मेरो जिउभरि खैला बैला मचियो। अलि ओर सरेँ, उनको जिउ तातो पनि लाग्यो। यसरी उनीसँग मेला हेर्न गएँ। मेला घुम्दै खाना पनि त्यहीँ खाएँ। लाग्यो संसार धेरै रमाइलो छ, नियतिले मेरो भाग्यमा उनको नाम किन लेखेन, मलाई किन मेरो लोग्नेको स्वास्नी बनायो। म बिछट्टै राम्री थिएँ, भर्खर 22 वर्ष कि। उनले मेलामा मेरो धेरै प्रशंसा गरे। मेलाबाट फर्केपछि उनीप्रतिको आसक्ति बढ्दै गयो। राति मेरा लोग्ने ओछ्यानमा मेरो छेउमा सुतिराख्दा मलाई साह्रै रिस उठ्थ्यो। उनले मलाई मेलामा भनेका थिए, उनका 3 छोरीहरू र स्वास्नी छन्। उनका छोरी र स्वास्नी भएको सुनेर म एकछिन उदास भएँ। फेरि जस्ताको त्यस्तै रमाइलो लाग्यो। हो, त्यो पीडा र तडपको परिणामको बदला लिन भोलिपल्ट उनलाई फोन गरेर बोलाएँ र मलाई कमला नदी घुमाउन लग्नुहोस् भनेर इच्छा व्यक्त गरेँ। उनले सजिलै स्वीकारे। भोलिपल्ट कमला नदीको एकान्तमा मैले आफ्नो इच्छालाई थुनेर राख्न सकिनँ। उनको हात समात्न पुगेँ। टन्टलापुर घाम थियो। नदीको छेउछाउ चारैतिर झाडी थियो। मोथी र पटेर घाँसको सयामा उनीसँग रात होइन दिन बिताएँ। घना झाडीको बिचमा उनले हरेक प्रकारबाट मेरो जिउमा हक जमाए र मैले जमाउन दिएँ। यो कुरामा न मलाई आपत्ति थियो न उनलाई। हामी दुवैजनाको स्वीकारोक्तिमा यो सब भयो। त्यसपछि हामी झिसमिसेमा गहुँ, सरौँसो, तिल, उखु, रहर त कहिले धान खेतको आलीमा निर्वस्त्र हुन्थ्यौँ। यो क्रम पटक पटक चलिरह्यो। म तरकारी बेच्नका लागि घरबाट निस्किन्थेँ। उनी मलाई बाटामा कुरेर बस्थे। म तरकारी बेचेर निस्किने बित्तिकै भटभटेमा बसेर हामी टाँप ठोक्थ्यौँ। 2-3 पर नचिनेको गाउँको खेतमा जान्थ्यौँ। झिसमिसे भइसकेको हुन्थ्यो। खेतमा कोही हुँदैनथे। सुनसान खेतमा हामी एकअर्काको समीप्यताले आधारित हुन्थ्यौँ। उनी मलाई मेरो गाउँ बाहिर छोड्न आउँथे। गाउँ बाहिर पोखरी छेउमा उनले मलाई भटभटेबाट ओह्राल्थे। त्यो पोखरीको डिल सुनसान र अग्लो थियो। त्यसपछि घना बाँसघारीले गाउँलाई छेकेको थियो। त्यही बाँसघारी पारी गाउँ थियो। राति भएकोले कसैले पत्तो पाउँदैनथे। म हतारिँदै घर आउँथेँ। सासूको हेरचाहमा बसेकी भान्जी बेलुकीको खाना पकाएर मलाई कुरिरहेकी हुन्थे। खाना खाएर म पनि आफ्नो लोग्ने जस्तै निस्फिक्री सुत्थेँ, मिठो र गहिरो निद्रामा। उनकी जेठी छोरीको बिहे थियो। उनले मलाई आफ्नो जेठी छोरीको बिहेमा बोलाए। मैले आफ्नो श्रीमानलाई ढाँट्दै मेरो साथीको नन्दको बिहे छ म जानु छ भने उनले पनि मलाई जान दिए। उनको घर पुग्दा मैले उनकी स्वास्नीलाई पहिलोपटक देखेँ। उनी त्यति नराम्री थिइनन्। अलिकति मोटी र भद्दा भन्ने थिइन्। त्यति हो, उनको लोग्नेको पनि उनीबाट केही गुनासो थिएन। बस उनी यति मात्र भन्थे, ऊ धेरै धर्मकर्म गर्छे। आइत, सोम, मङ्गल, बिहि, शुक्र सबै दिन व्रत बस्छे। आज मलाई नछुनुहोस्, व्रत हो भन्छे। छोरीको बिहेमा उनी अरूका आँखा छल्दै मतिर हेर्थे। मैले खुट्टामा लगाएको पायल बिच्छी छम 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 बज्थ्यो। जता छमछम पायल बज्थ्यो उनी उतै हेर्थे। मतिर धेरै आकर्षित भएको देखेर उनकी स्वास्नीले सोधिन्, ऊ कतापट्टिको पाहुना हो?
उनी स्वास्नीलाई ढाँट्न सजिलै सफल भए। उनले भने, म कतार बस्दा मसँगै बस्ने भाइकी बुढी हो, त्यो भाइलाई पनि निमन्त्रणा दिएको थिएँ, ऊ आफू आउन नसकेर बहिनीलाई पठाएको हो। मेरा श्रीमान कहिले विदेश गएकै थिएनन्, मलाई उनले कति सजिलै बहिनी बनाए। बुहारी बनाएको भए पनि त हुन्थ्यो, बुहारी नबनाउनुको कारण बुहारीमा एउटा बन्देज हुन्छ, बुहारीसँग नबोल्ने जो परम्परा थियो। बहिनी बनाएको कारण न उनकी स्वास्नीले मलाई शङ्का गर्न सके, न उपस्थित पाहुनाहरूले। भेटपछि उनकी स्वास्नीलाई मैले तिमी भन्न थालिछु। उनकी छोरीको बिहेपछि मलाई फर्किन मन लागेन आफ्नो घर। त्यो दुई दिनमा कसरी आफूलाई मैले नियन्त्रण गरेकी थिएँ त्यो मलाई मात्र थाहा छ। सोचेभन्दा पनि धेरै धनी थिए उनी। तिन तले पक्की घर, फुसको घरमा बस्ने म जस्ता सामान्य स्वास्नी मान्छेलाई महल कम लागेन उनको घर। घरमा भात पकाउने मान्छे, यस्तो सुविधा सम्पन्न अवस्था देखेर म झन् लोभिएँ उनीतिर। यो संसारमा कुनै स्वास्नी मान्छे नहोलान् जसलाई धनको लोभ नलाग्दो हो। उनीसँग भेट भएको बेला मैले प्रत्येक दिन उनलाई प्रस्ताव राख्न थालेँ, मलाई भगाएर लैजानुहोस्, म आफ्नो लोग्नेलाई छोड्न तयार छु, मलाई त्यो घरमा होइन अर्कै ठाउँमा राख्नुहोस्। मेरो कुरा सुन्ने बित्तिकै उनले भने, भगाउन त्यति सजिलो छ र, पहिला त आफ्नो लोग्नेसँग छुट्टा पत्तर पारापाचुकीले अनि भगाउँछु। म जस्तो साधारण मान्छेलाई उनले त्यति लामो बाटो किन देखाए? छुट्टा पत्तर गराउन कति धेरै बदनामी सहनुपर्छ, के मैले छुट्टा पत्तर लिएँ भने उनले मलाई साँच्चैकै भगाउने छन्? उनका पनि स्वास्नी र छोरीहरू छन्। उनले मलाई छुट्टा पत्तरको प्रस्ताव राखेपछि मैले पनि उनलाई प्रस्ताव राखेँ, हजुर पनि आफ्नी स्वास्नीसँग छुट्टा पत्तर लिनुहोस् अनि म लिन्छु। मेरो कुरा सुनेर उनले रिसाउँदै भने, बहुलाइस, मेरा छोरी ज्वाइँ छन्, तिनीहरूले के सोध्छन् मलाई? तेरा छोराछोरी छैनन्, छुट्टा पत्तर लिन तँलाई सजिलो छ, छुट्टा पत्तर लिस् भने मैले तँलाई भगाएर बजारको घरमा राख्नेछु। उनको यो विचारले मेरो आँखा खुलेझैँ झसङ्ग भएँ। मेरो जिउलाई उनले प्रयोग गर्ने तर मलाई समाजको अगाडि स्वास्नीको दर्जा दिन नसक्ने, मलाई छुट्टा पत्तरले भन्ने, उनलाई लिनुभन्दा बहुलाइस् भन्ने, यो कहाँको न्याय थियो? न भगाउन सक्ने न बिहे गर्न सक्ने मसँग, छुट्टा पत्तर गराएर उनले मलाई स्वीकारेनन् भने मैले कहाँ गएर कोसँग न्याय माग्ने? कति भाटा मान्छे म, कति लाटी। भोलिपल्ट उनको फोन आइरह्यो, दिनभरिमा 106 पटकसम्म आयो तर मैले फोन उठाइनँ, मलाई फोन उठाउन मन लागेन। बेलुकी मैले तरकारी बेच्ने छेउमा भटभटे लगाएर अन्जान मान्छे चाहिँ मलाई कुरिरहेका थिए। उनी पान पसलमा पान खान जाँदा म आँखा छलेर त्यहाँबाट गायब भएँ। म त्यहाँबाट निस्केँ, खेतै खेतको बाटो हुँदै घर फर्किँदै गर्दा उनी डगहरमा भटभटेले धुलो उडाउँदै गइरहेका थिए। मेरो घरसम्म 3-4 पटक भटभटे गुइँ गुइँ गर्दै मलाई बौला जस्तो खोजेका थिए। टोलका मान्छेहरूले भने, कहाँको पागल मान्छे थियो, टोलभरि भटभटे फन फनी नचाइरहेको थियो। टोलका मान्छेको कुरा सुने मात्र केही बोलिनँ। मलाई गहना लगाउने सोख थियो, सुन र चाँदीका गहना। मैले भोलिपल्ट दिउँसो गहना पसलमा गहनाहरू हेर्दै गर्दा उनले मलाई देखे र पसलमा छिरे। पसलेको अगाडि मैले उनीसँग सामान्य व्यवहार गरे, म 4 आनाको सुनको बाली किन्न गएकी थिएँ। उनले सुनका 2 आधा आधा तोलाका बाला किने, 1,00,000 रुपियाँ पसलेलाई तिर्दै सुनका बाला मेरो रुमालमा जबरजस्ती बाँधेर मलाई दिए। सुरुमा मैले बाला लिन अस्वीकार गरेँ तर उनले जबरजस्ती गरेपछि मैले चारैतिर हेर्दै सुटुक्क बाला बाँधिएको रुमाल समात्दै झोलामा राखेँ। उनले जाउँ भनेर मलाई भटभटेमा बस्न हराए। गहनाको लोभले म फँसेँ, सायद उनीप्रतिको सबै गुनासो बिर्सेँ। प्रेम नै प्रेम पलायो उनी देखेर। टन्टलापुर घाम थियो, बजारभन्दा झन्डै 20 टाढा गयौँ उखुखेतमा। एकान्त र सुनसान थियो उखुखेतमा, बौला झैँ भएका थिए उनी। सबैभन्दा पहिले मेरो साडी फुकाले, पालैपालो ब्लाउज र पेटिकोट फुकाले, म लजाएको जस्तो गरेँ तर उनी मेरा प्रत्येक अङ्ग खुल्ला आँखाले हेरिरहेका थिए। मैले विरोध जनाइनँ, थुक्क यो मन पनि कस्तो, कठोर बन्न खोज्दा पनि कठोर बन्न नसकिने, मलाई भेटेर उनी सामान्य भएका थिए। मैले उनीसँग आजसम्म पैसा लिएकी थिइनँ, पैसाको मामिलामा म धेरै इमान्दार थिएँ। म घर फर्किने बेलामा भटभटेमा बस्दै भने, म 1,00,000 बाला लिन सक्दिनँ, मसँग पैसा छैन, 1,00,000 तिर्न सक्दिनँ। मेरो कुरो सुनेर उनले भने, त्यो मेरो पैसा होइन, मेरी स्वास्नीले बैङ्कमा राख्न पठाएकी थिए, उसकै पैसा हो, पछि बिस्तारै फिर्ता दिएन, महिनाको 1,000 ब्याजसहित। उनको कुरा सुनेर मैले उनलाई बाला फर्काउने धेरै प्रयास गरेँ तर उनले बाला फिर्ता लिएनन्। पैसा ब्याजसहित फिर्ता लिने गरी मलाई बाला किनिदिएका थिए।
त्यो पनि महिनाको 1000 ब्याज म अन्तर्मुखी थिएँ जहाँको त्यही विरोध गर्न सकिन तर मेरो मन भित्रैबाट गुडियो आफ्नी स्वास्नीलाई दिनरात बसाएर खुवाउँथे गहनाका लागि जीवमा ठाउँ थिएन उसलाई सबै थोक सित्तैमा दिने तर मेरो जीव पनि भोग्ने र मलाई गहना दिए बापत ब्याज पनि असुल गर्ने वा तिम्रो लोग्नेको प्रेम र चतुर बुद्धि मैले आफ्नो श्रीमानसँग झुट बोले मैले राति उनलाई सुनको बाला देखाउँदै भने मैले समूहबाट पैसा उठाएर दुईवटा सुनको बाला किने 1,00,000 पैसा उठाएँ महिनाको 1,000 ब्याज तिर्नुपर्छ उनले एकपटक बालातिर पुलुक्क हेरे केही प्रतिक्रिया जनाएनन् एकछिनपछि भने पछि किन्दा हुन्थ्यो नि अहिले कति धेरै समस्या छ उनको कुरा सुने म केही बोलिनँ मेरो कुरा उनले सजिलै विश्वास गरे एक हप्तासम्म उनीसँग भेट्दै भेटिन उनले पनि मलाई फोन गरेनन् उनले मलाई फोन नगर्दा मलाई संसारै नरमाइलो लाग्थ्यो मेरो लोग्ने छेउमा सुते पनि मलाई शून्य लाग्थ्यो संसारमा कोही नभए जस्तो मलाई कसैले माया नगरे जस्तो म धेरै निराश हुन्थेँ फोन हेर्दै उनको फोनको प्रतीक्षामा बस्थेँ मैले परालको छानातिर हेर्दै कति रात बिताएकी थिएँ रुँदै बल जप्ती निधाएकी थिएँ बिहान उठ्दा आँखा सुन्निएका हुन्थे मन भारी हुन्थ्यो मेरो आँखातिर हेर्ने फुर्सद कहाँ थियो र मेरो श्रीमानलाई उनी बिहानै उठेर सैलुन जान हतारिन्थे मेरो मन बुझ्ने समय कहाँ थियो उनीसँग तर एउटा बानी मलाई मेरो श्रीमानको औधी मन पर्थ्यो उनी साँझ सैलुनबाट फर्केर 1-1/2 सय मात्र आफूसँग राखेर सबै पैसा मेरो हातमा थमाउँथे आमालाई कुनै औषधिको कमी हुन नदे तँलाई जे जे खान मन लाग्छ खा यति भन्थे उनको यही इमान्दार बानीले म छुट्टा पत्तर लिन हिचकिचाइरहेकी थिएँ तर मेरो आसक्ति सम्पत्तिमा थिएन मेरो आसक्त मन कसैको प्रेमको लागि तडपिरहेको थियो र त्यो प्रेम गर्ने मान्छे मैले तिम्रो लोग्ने भेट्टाएकी थिएँ मैले हरेक महिना मेरो लोग्नेले दिएको पैसा र तरकारी व्यापारबाट नाफा भएको पैसा जम्मा गरेर प्रत्येक महिना उनको खातामा जम्मा गरिदिन थालेँ 10 महिनासम्म 11,000 रुपियाँ जम्मा गरेँ कतै मै मेला जाँदा बिच बाटोमा मोटरसाइकलमा तेल सकिँदा ला पर्स बोक्नै बिर्सेछु भन्थे उनी त्यति बेला मैले नै पेट्रोलको पैसा तिर्थेँ मैले चप्पल चुरा पोते मेलामा किन्न थाल्दा जेठीका लागि पनि किनिदे भन्थे तिम्रो भागको चुरा पोते किनिदिन्थेँ म दुवैजनालाई मै किनिदिन्छु भनेर उनले कहिल्यै भनेनन् उनको यही र यस्तै बानीले म दिक्क भइरहेकी थिएँ कहिले लाग्थ्यो म उनको रखेल मात्र हुँ रखेललाई पनि भाडाको घरमा राख्छन् तर यहाँ त मलाई मात्र सबैतिरबाट तिम्रो लोग्नेले लुटिरहेका थिए तर उनको लुटाइमा म आनन्दको अनुभव गरिरहेकी थिएँ म कति मूर्ख थिएँ आफ्नै मूर्खता देखेर मलाई हाँस उठ्थ्यो भोलिदेखि उनलाई चटक्कै बिर्सिदिन्छु भन्ने लाग्थ्यो किन्तु मेरो मन मस्तिष्कबाट मैले उनलाई निकाल्न सक्दिनथेँ उनको मनमा मेरो लागि के थियो थाहा थिएन तर मेरो मनमा उनको लागि प्रेम नै प्रेम थियो त्यो पनि बिना स्वार्थ र बिना ऋणको प्रेम जुन प्रेममा प्राप्ति थिएन त्याग थियो र थियो केवल तृष्णाको ज्वालामुखीका अनन्त ज्वाराभाटाहरू उनको फोन नआएपछि मैले नै उनलाई 1 हप्तापछि फोन गरेँ उनले मेरो नम्बर हेरेर होला उताबाट बोले भाइ सन्चै छस् हेर्न मेरा हात मर्केर म आराम गरिरहेको छु अझै 1 हप्ता आराम गर्न डाक्टरले भनेका छन् म अर्को हप्ता तँलाई भेट्न आउँछु है राख अहिले फोन उनको कुरा सुनेर लाग्यो तिमी उनकै वरिपरि थियौ त्यसैले उनले मसँग खुलेर कुरा गरेनन् उनले भाइ सम्बोधन गरेको सुनेर म केही बोलिनँ मैले केही बोल्नुभन्दा अगाडि नै उनले फोन काटेँ मैले फेरि फोन गर्ने प्रयास गरिनँ हात मर्केको कुरा सुनेर म अति हतोत्साहित भएँ जबरजस्ती उनको घर गएर सेवा गरौँ उनको छेउमा बसौँ भन्ने लाग्यो तर मेरो नैतिकता र सामाजिक दायराले त्यस्तो गर्न दिएन म उनलाई भेट्न तडपिन्थेँ यो कस्तो माया थियो यो कस्तो तडप थियो कस्तो खालको बेचैनी र छटपटी सहनै नसक्ने नियन्त्रण गर्न नसक्ने न्यास्रो कस्तो उराटलाग्दो दिनहरू उनको व्यवहार देखेर मलाई जति घृणा लागे पनि उनको आवाज सुनेर मलाई आनन्द लाग्थ्यो उनलाई नभेट्न पाउँदा उनीप्रति पलाएको नकारात्मक विचार भेटेपछि सकारात्मकमा परिणत हुन्थ्यो उनको अनुहार हेरेर मेरो मन शान्त हुन्थ्यो कस्तो परकिया स्वास्नी मान्छे म आफ्नो लोग्ने अगाडि हुँदा मलाई केही वास्ता लाग्दैनथ्यो बेफिक्री म आफ्नो लोग्नेको अगाडि तिम्रो लोग्नेसँग बिताएका ती आलादित पलहरू सम्झेर रमाउँथेँ तर मेरा लोग्नेलाई केही थाहा हुँदैनथ्यो म निस्वीकृत तिम्रो लोग्नेको प्रेममा हराउन पुग्थेँ कस्तो विडम्बना
हात सन्चो भएपछि उनले मलाई फोन गरे। गाउँ वरपर भेट्न साह्रै अप्ठ्यारो थियो। कसैले देखे भने के भन्लान्, घरमा कुरा लगाइदेलान् भनेर हामी भेट्न डराउँथ्यौँ। उनले शम्भुनाथ मेला लागिरहेको छ, तयार भएर बलान नदी नजिक भेट, त्यहीँबाट मेला हेर्न जाउँला भने। बलान नदी हाम्रो गाउँबाट टाढा थियो, तसर्थ मैले मेला हेर्न जान्छु भनेर कसैलाई भनिनँ। भान्जी पछि लाग्न सक्थे। म तरकारीको कामले बजार जाँदैछु भनेर नयाँ साडी, सिन्दुर, पोते, चुरा र पायल लगाएर निस्केँ। टेम्पो चढेर बलान नदी पुगेँ। नदी पुग्न झन्डै आधा घन्टा लाग्यो। टेम्पोबाट ओर्लिनुभन्दा अगाडि नै मैले देखेँ, उनी नदीको भित्तामा भटभटे रोकेर मलाई कुरिरहेका थिए। उनलाई देखेर खुसीले सबै कुरा बिर्सेँ मैले। टेम्पोवालालाई भाडा दिँदै उनको छेउमा गएँ। उनले मलाई देख्ने बित्तिकै भटभटेमा बस्ने इसारा गरे। भटभटेमा बसेपछि उनले मलाई मेला होइन, नदीको छेउमा एउटा नर्सरी थियो त्यहाँ लगे। नर्सरीमा सिसौका रुखहरू र घना काँसघारी थियो, काँस सेतम्बे फुलेका थिए। नर्सरी सुनसान थियो। नर्सरीमा ओर्लेर हामीले मनभरिको कुरा गऱ्यौँ। सधैँ झैँ उनी र म एकपटक फेरि नाङ्गियौँ। कसैको डर लागेन, कसैको वास्ता भएन। मेरो सारीभरि काँसको सेता बुवा टाँसिए। सारी झार्दै मैले ब्लाउजका टाँकहरू लगाएँ, पेटिकोट र सारी हतारिँदै लगाएँ। उनी पनि लुगा लगाएर तयार भइसकेका थिए। भटभटेमा चढेर हामी नर्सरीबाट निस्क्यौँ र हामी एक घन्टापछि मेला पुग्यौँ। मेलामा कसैले देख्लान् कि भनेर म उनको पछि पछि निधार छोप्ने गरी घुम्टो ओढेर हिँडिरहेकी थिएँ। उनी निस्फिक्री हिँडिरहेका थिए। हामीलाई एकान्त चाहिएको थियो। मेलामा पाल टाँगेर थुप्रै व्यापारीहरूले मिठाई, चिया, मासु, चिउरा पसल खोलेका थिए। हामी नास्ता पसलमा छिर्यौँ। त्यो पसलमा उनले खसीको मासु, चिउरा र रसबरी मगाए। काठको टेबल र कुर्सी लगाइएको थियो। उनी कुर्सीमा बसे, उनको ठ्याक्कै अगाडि म बसेँ। हामी बिचमा टेबल थियो। बिचमा टेबल नभइदिएको भए हुने नि, त्यस्तो लागेको थियो। धेरै दिनपछि भेटेकोले हामी एकअर्काको सबै गुनासा बिर्सिसकेका थियौँ। हाम्रो टेबलमा मासु, चिउरा र रसबरी आयो। म आफै पनि खाइरहेकी थिएँ। घरिघरि उनी पनि मलाई मासुको चोक्टा आफ्नो हातले खुवाइरहेका थिए। उनको अनुहार टेन्टको ढोकापट्टि थियो। हामीले आधा जति सिद्धाइसकेका थियौँ। उनले हातमा भएको मासु, चिउराको गाँस मेरो मुख नजिक पुर्याए। मैले खान खोज्दा उनी अचानक अड्किए। उनको आँखा टेन्टको ढोकातिर पुग्यो। उनी अड्किएको देखेर पनि मेरो मनमा कसैको विचार आएन। किन अड्किनु भयो भन्दै मैले उनको हात समातेर हातको गाँस मुखमा हालेर कपाकप खाएँ। उनले आफ्नो हात ताने। अचानक उनका गाला राता भए। निधारमा चिट चिट पसिना आयो। किन खुवाउनुहुन्न? मेरो कुरा सुनेर उनी निशब्द भए, केही बोलेनन्। हातमा भएको रुमालले उनी पसिना पुस्न थाले। गाउँका चिनेका मान्छेलाई देखेर उनले यस्तो व्यवहार गरेका होलान् भन्ने विचार मेरो मनमा आयो। जब मैले पछाडि फर्केर हेरेँ, केही समय अगाडि बिहे भएका उनका छोरी ज्वाइँ हाम्रो अगाडिको टेबलमा बस्न लागेका थिए। मेरो आँखा उनको छोरीको आँखासँग जुद्यो। मलाई देख्ने बित्तिकै उनकी छोरी ज्वाइँलाई जबरजस्ती तान्दै त्यो नास्ता पसलबाट बाहिरिन्। उनको छोरीको आँखामा आँखा जुत्न साथ मेरो मनमा भय पलायो। जस्तो अवस्था उनको थियो त्यस्तै अवस्था मेरो पनि। उनकी छोरीले आमालाई सबै कुरा लगाउने होला भनेर हामी दुवैजना डरायौँ। आधा प्लेट बाँकी भएको नास्ता हामीले खायौँ, तर के खायौँ केही स्वाद पाएनौँ। मनभित्र भयले राज गरिसकेको थियो। हामी नास्ता खाएर घर फर्क्यौँ। मेलापछिको घटनाले हाम्रो भेट पातलिसकेको थियो। अब के हुने होला भन्ने त्रास मात्र पलाइरह्यो। न उनैले फोन गरे, न त मैले नै। तनावमा बित्यो एक साता। यद्यपि केही भएको छैन भनेर घरमा सामान्य बन्ने प्रयास गरिरहेँ। श्रीमानका अगाडि सामान्य बन्ने प्रयास गरिरहनु मेरा लागि एक प्रकारको बानी नै भइसकेको थियो। एक हप्तापछि बेलुकी जब म तरकारी बेचेर घर फर्केँ, मेरा श्रीमान मधुवा सैलुनबाट फर्किसकेका थिए। भान्जीको व्यवहारमा पनि परिवर्तन थियो। मलाई सधैँ खाना खान कुर्ने भान्जीले खाना खाइसकेकी थिए। उनी भने टाउकोमा हात राखेर ओसरामा बसिरहेका थिए। घर सुनसान थियो। मलाई देख्ने बित्तिकै उनले रिसाउँदै भने, त बोक्सी मेरो घरबाट निस्कि। उनको यस्तो रूप देखेर मेरो छाती बेतोडले धड्किन थाल्यो। मैले मनमनै अनुमान लगाएँ, उनको र मेरो सम्बन्धबारे कतै श्रीमानले थाहा त पाएनन्। तर कसरी सोध्न पनि सक्दिनँ थिएँ सत्य कुरा। मैले तरकारी बेचेर ल्याएका रित्ता बोराहरू र तराजु ओसरामा राख्दै नजाने चाहिँ बोले, बिना सित्ती गाली गर्ने होइन है? मेरो कुरा सुनेर उनले झन आगो हुँदै भने, बिना सित्ती गाली गर्छु म? त अर्ध भैँसे मान्छेको जिउ चाटेर बस्छेस्? के पुगेको थिएन तँलाई? के कुराको कमी गरेको थिएँ मैले? हँ, किन त्यस्तो गरिस्? उनले मलाई गाली गर्दै गर्दा राति टोलभरिका छिमेकीहरू जम्मा भए। जा मेरो अगाडिबाट, अहिले निस्कि। सधैँ भटभटे चढेर मेला हेर्न जान्छेस्, लाज लाग्दैन? चरित्रहीन आइमाई। त्यति भनिसकेपछि मैले पनि कुरोको चुरो बुझ्न खोजिनँ। सबै कुरा छर्लङ्ग भइसकेको थियो। मैले आफू सुत्ने कोठामा छिर्दै गर्दा मलाई केही थाहा छैन, मैले केही गरेकी छैन, मेरो दोष छैन जस्तो अभिनय गर्दै अन्जान बन्दै भने, मलाई किन गाली गर्नुभएको? कसले के भन्यो? कोही आएको थियो यहाँ? मेरो कुरा सुनेर उनले रिसाउँदै भने,
तेरो पोई की स्वास्नी आएगी थी तलाई खोज्न मेलामा मासु चिउरा खाँदै बसेकी थिस रे नि होइन उसकी छोरीको बिहेमा गएर साथीको नन्दको बिहेमा जान्छु भन्दै ढाँटेकी थिस मलाई बोक्सी उनले यति भनेपछि टोलका जम्मा भएका मान्छेहरूमध्ये टोलकै काकी सासूले भनिन् त्यो आइमाई धेरै बदमास थिए टोलभरिका मान्छेलाई बोलाएर तेरो बारेमा के भनी भनी मेरो पोइलाई मोहनी लगाएकी छे सबै सम्पत्ति यही आइमाईको पछाडि लुटाएका छन् मेरो जीवन बर्बाद पारी आफ्नी स्वास्नीलाई सम्झा नभए त्यसलाई नाङ्गो पारेर बेजेत गर्छु के भनी भनी मधुवालालाई काकी सासूको कुरा सुनेर बल्ल थाहा पाएँ मेरो घर पत्ता लगाएर तिमी मलाई खोज्दै मेरो घर आएकी रहेछौ मलाई गाली र बेजेत गर्न मैले ती सबै कुरालाई सम्हाल्दै भने मेरो र उसको लोग्ने बिचमा कुनै सम्बन्ध छैन मेला हेर्न गएँ यो सही हो खाजा पनि खाएँ तर मेला हेर्न जाँदैमा कोही कसैको लोग्नेलाई कसरी मोहनी लगाउन सकिन्छ म अरूको लोग्नेको प्रेममा कसरी पर्न सक्छु म विवाहित स्वास्नी मान्छे हुँ छ्या यस्तो कसरी सोच्नु भएको म र उसको लोग्नेको बिचमा केही छैन उनी मेरा तरकारी किन्ने ग्राहक हुन् ग्राहकको माध्यमले उनलाई चिन्छु मेरै पसलबाट सधैँ तरकारी लगेकाले उनकी स्वास्नीलाई मप्रति शङ्का पलाएको हुनसक्छ श्रीमानतिर हेर्दै थपेँ हजुरलाई म त्यस्तो लाग्छु म प्रति विश्वास छैन म त्यस्तो काम कसरी गर्न सक्छु स्वास्नी मान्छेको मन भगवान्ले पनि बुझ्न सकेको छैन भने उनी र छिमेकीले कसरी बुझ्न सक्थे मेरो मन मैले नारी मनको रहस्यमय झुटो र प्रगतिशील भावहरू थप्दै भने त्यो स्वास्नी मान्छेले मेरो घर भाँच्न खोज्दैछ म हजुर बिना एक पल बस्न सक्दिनँ मैले त्यस्तो केही गरेकी छैन मलाई अरूले लान्छाना लाउँदैमा म डराउँदिनँ म त्यस्तो बुढो अर्धवैंसे मान्छेको पछि किन लाग्नु मलाई के नपुगेको छ र मलाई हजुरले सबै सुख दिनुभएकै छ म धेरै खुसी छु त्यो स्वास्नी मान्छेले मेरो घर भाँच्न खोज्दैछ मेरो कुरा सुनेर टोलका मान्छेहरू खै के हो कसको कुरा विश्वास गर्नु भन्दै मेरो घरबाट बाहिरे मेरो कुरा सुनेर मैले बोलेको कुरा साँच्चीकै त होइन भनेर उनी चुप लागे तर रिसाइरहेका थिए बिना कुनै भय त्रास मैले कलमा गएर हात खुट्टा धोएँ उनका लागि र आफ्ना लागि भात पस्केँ उनको अगाडि भातको थाल राखेँ उनले अगाडि राखिएको थालको भात खुट्टाले बेसरी उत्याए भातले भरिएको थाल आँगनमा झऱ्यो थाल टिङरिङ बोल्यो उनको लाटो रिस मलाई थाहा थियो यस्तो बेलामा केही बोल्नु हुँदैन यो नै उनलाई फकाउने तरिका थियो म केही बोलिनँ भान्सामा बसेर एक्लै भात खाएँ थकाइ लागेको थियो आजको रात निन्द्रा नलाग्नु पर्ने हो मलाई तर मैले केही चिन्ता लिइनँ निस्फिक्री सुतेँ सुत्न जाँदा उनले भान्सा छिरेर आफै भात पस्केर खाए रातभरि हामी बिच कुरा भएन न उनले केही बोले न मैले केही बोले बिहान उठ्दा उनी सधैँ झैँ सैलुन गइसकेका थिए मैले मेरो प्रेमी भनाउँदो मान्छे रमाकान्तलाई फोन गरेँ उनले फोन उठाएनन् फेरि फोन गरेँ उनले दोस्रो पटकमा फोन उठाउँदै भने मलाई फोन सुन नगर है अबदेखि तेरै कारणले मेरो घरबार सबै बर्बाद भयो फोन राख उनले यति भनिन सक्दा नै म क्रोधित भएँ उनी जति तनावमा थिए त्यति तनावमा म पनि थिएँ हामीले एकअर्कालाई सम्झाउनु पर्ने थियो हामी दुवैजनाले यो दुःखको खाडल सुखले खनेका थियौँ सबै समस्याको जालो दुवै मिलेर खुसीले उनेका थियौँ तर मैले नै उनलाई बिगारे जस्तो म उनको पछि लागे जस्तो उनको घरबार बर्बाद भयो भने मेरो चाहिँ के सुध्रियो त उनी पो मेरो पछि लागेर मरिहत्या गरिरहेका थिए अहिले ममाथि सबै दोष थुपारिरहेका थिए उनको केही दोष नै नभए जस्तो उनकी स्वास्नीले झन् मलाई टोलभरिका मान्छेले सुन्ने गरी बदनाम गर्दै गाली गरेर गएकी थिए जति मैले बदनाम हुनुपर्ने हो त्यति बदनाम उनी पनि हुनुपर्ने हो उनको इज्जत छ भने मेरो पनि इज्जत छ उनको प्रतिष्ठा र परिवार हुने मेरो प्रतिष्ठा र परिवार केही होइन ममाथि दोष थुपारेर तिमीले आफ्नो लोग्नेलाई निर्दोष साबित गर्न खोजेकी थियौ म समाजको अगाडि गलत कलङ्कित भए जस्तो मलाई अनुभव भयो अब यो समाजको अगाडि मैले शिर ठाडो पारेर कसरी हिँड्ने भन्ने चिन्ताले सतायो उनले भगाएको भए यो मामिला नै खत्तम भइसक्थ्यो तर यहाँ म सबैका आँखामा दोषी थिएँ तर उनी सबै आँखामा निर्दोष र निष्कलङ्क मेरो मनमा दन्दनी आगो बलिरहेको थियो के गर्ने मेरो दिमाग शून्य भइसकेको थियो कुनै विचार आइरहेको थिएन बिहान नुहाई धुवाई गरेर भात खाएँ सधैँ चाहिँ सिङ्गार गरेर बस घरमा भएको लेडी साइकल निकालेँ सारीको मुजा अलि माथि सारेर बाँधेँ निधार छोपिने गरी घुम्टो ओढेँ पैसा बाँधेको रुमाल ब्लाउजमा छातीतिर घुसारेँ टोलका छिमेकीहरूले मलाई देखेँ भने के भन्लान् भन्नेतिर मन लागिनँ मेरा बारेमा ज जसलाई जे सोच्नु छ सोचुन् म कसैको सोचलाई रोक्न सक्दिनँ तर आफू परिवर्तन भएर देखाउनु थियो आफैमाथि न्याय गर्नु थियो मैले आफ्नो बारे निर्णय आफै लिनु छ भन्ने सोचले साइकलमा बस्दै साइकलको पाइडल हाने टोलबाट निस्किने बेलामा छिमेकीहरू मतिर चिहाइरहेका थिए एकअर्कासँग खास खास खुसखुस गरिरहेका थिए मैले उनीहरूलाई वास्ता गरिनँ
फोन काटेदेखि मलाई उनीदेखि रिस उठिरहेको थियो। मेरो घर बर्बाद पारिस भन्ने वाक्य मेरो कानमा गुन्जिरहेको थियो। म कतै नगइकन आधा घन्टा साइकल चलाएर उनको घर गएँ। उनको घर अगाडि साइकल लगाएँ, उनको आँगनको ढोका खोलेँ। मलाई कसैको डर लागेन। ढोका खोल्दा उनी घाममा सुतिरहेको देखेँ। स्वास्नी उनको टाउकोमा तेल घसिरहेकी थिए। मलाई देख्ने बित्तिकै उनले भने, पागलाइमै के गर्न आइस यहाँ? उनको कुरा सुनेर मैले भने, मुख सम्हालेर बोल्नुहोस् चरित्रहीन पुरुष। उनी मेरो कुरा सुनेर चुप लागे। उनकी स्वास्नी जङ्गी, लास नभएकी पातर्नी, मेरो लोग्ने कहाँ रात बिताउन आइस फेरि बेस्या? उसको कुरा सुन्दै मैले भने, मुख बन्द गर बेस्या, तिम्रो लोग्ने हो म होइन, म तिम्रो लोग्नेको पछि लागेको होइन, उनी मेरो पछि लागेका हुन्। तिमी कस्ती स्वास्नी हौ, हँ धिक्कार छ तिमीलाई, आफ्नो लोग्नेलाई आफ्नो मुठीमा राख्न सकिनौ, तिम्रो हातबाट फुस्किँदा दोष मेरो हो? मैले तिम्रो लोग्नेसँग रात होइन दिन बिताएँ, त्यो पनि राति गर्नुपर्ने काम दिउँसै गरेँ। तिमीले मलाई मेरो गाउँमा टोलभरि बदनाम गर्यौ, आज म तिम्रो लोग्नेलाई बदनाम गर्छु। मैले बेसरी बोलेको सुनेर छिमेकीहरू के भयो भन्दै जम्मा भए। सबैजना मेरो कुरा सुनेर उभिरहेका थिए। मैले थपेँ, मेरो इज्जत छ भने तिम्रो लोग्नेको पनि इज्जत छ, म बदनाम भएँ भने तिम्रो लोग्ने पनि बदनाम भएको छ। तिमीले भन्यौ मेरो सुख सयल जोड्न तिम्रो लोग्नेले सम्पत्ति लुटाएको छ। मलाई लाग्थ्यो तिम्रो लोग्ने भौतिक रूपमा धनी छन्, मानसिक रूपमा पनि धनी होलान्, तर भौतिक र मानसिक रूपमा उनी दया लाग्दा गरिब छन्। उनले मलाई लुछे, मेरो अङ्ग अङ्ग लुटेका छन्, मलाई निचोरेका छन्, तर पैसा पनि मसँग लिएका छन्। मैले उनको बैङ्क खातामा जम्मा गरेको 110,000 रसिदहरू फाल्दै भने, यो हेर, मलाई यिनले 1,00,000 सुनको बाला किनिदिएका थिए, 1,00,000 मैले 10,000 ब्याज तिरेको छु। तिम्रो लोग्ने बेस्या कि म बेस्या? बेस्याको अर्थ तिमीलाई राम्ररी थाहा छैन भने सुन, जो बाध्यतावश आफ्नो ज्यान बेच्न बाध्य हुन्छ र ग्राहकसँग उल्टै पैसा लिन्छ त्यो मान्छे बेस्या हो, तेरो लोग्ने बेस्या हो। यति भन्नलाई मलाई कसैको डर छैन, लाज पनि छैन, मेरो जीव लुछाएर उल्टै पैसा पनि तिरेको छु। यसको अर्थ थाहा भयो होला नि तिमीलाई म को हुँ भनेर। उसले लगाएको पोतेर बाला देखाउँदै भने, तिमीले लगाएको पोतेर बाला मैले नै किनिदिएको हुँ मेलामा, लोग्नेले मेलाबाट ल्याइदिए भनेर खुब घमण्ड गरेकी हौली, होइन? यस्तो छ तिम्रो लोग्नेको चरित्र, म साधारण काम गर्ने मान्छे, तर तिम्रो लोग्ने निर्दोष र सिधा सादा मान्छेलाई माया जालमा पारेर जीव उपयोग गर्दै धन कमाउने मान्छे हो, धिक्कार छ तिमी र तिम्रो लोग्नेलाई। यति भनेर म कसैको कुरा नसुनेर त्यहाँबाट निस्केँ। मनको सबै गरौँ पदार्थ मिल्काए जस्तो फुक्का अनुभव गरेँ। मैले यति भनेर साइकल फर्काएर पाइडल हान्दै साइकल कुदाएँ। जति जति साइकलको पाइडल हान्दै थिएँ त्यति नै मेरो मनमा तिम्रो लोग्नेप्रति हीन भाव पलाउँदै थियो। मेरो जीव उपयोग गरे तर चरित्रहीनको आरोप मलाई नै लगाए। तिमीले मलाई जति बदनाम गरेकी थियौ त्यति बदनाम म पनि तिम्रो लोग्नेलाई गरेर फर्किरहेकी थिएँ। मेरो मनमा कुनै भय थिएन। यसै बेला तिम्रो लोग्नेलाई कहिल्यै नभेट्ने निर्णय मैले लिएँ। तिम्रो लोग्नेको नम्बर डिलिट हाने। लाग्यो मेरै झुपटीमा प्रेम छ, तिम्रो महलमा पैसाको लालच छ। लालचले सधैँ प्रेमिल जोडीलाई छुटाउने काम गर्छ। महँगा भवनले प्रेम गर्न जानेको हुँदैन, भवन लालचको खाडल खनेर त्यसमा बासिन मात्र जानेको हुन्छ। महल र भवनले सधैँ प्रेमलाई छुटाएको छ, तर प्रेमिल जोडीहरूले सधैँ संसारलाई मिलाउने काम गरेका छन्। उनी मेरा लागि लालचले भरिएका प्रेमी मात्र थिए, जसलाई प्राप्तिको मोह थियो तर गुमाउनुको डर थियो। प्रेममा गुमाउनुको डर र प्राप्तिको मोह केही हुँदैन। मैले आफ्नै कुप्रो पर्न लागिसकेको परालको झुपडीमा प्रेम देखेँ, जो मलाई सधैँ कुरिरहेको थियो र म त्योभन्दा टाढा भागिरहेकी थिएँ। घर आएर सासूलाई खाना खुवाएँ, भान्जी खाना खान कुरिरहेकी थिए। उनी आएपछि तिनैजना मिलेर खाना खायौँ। उनी केही बोलेनन्। दुई दिनपछि बल्ल उनी बोले, मलाई मेरै लोग्ने राम्रो लागे। उनी म प्रति इमान्दार छन्। शारीरिक आवश्यकता नै सबै थोक होइन, समय मिल्नेसम्म उनले मेरा आवश्यकता पुरा गर्छन्। मेरा लागि नै उनले दिनरात काम गरिरहेका छन्। कामबाट फर्केपछि मेरो हातमा सबै रुपियाँ थमाउँछन्, कहिले हिसाब माग्दैनन्। यतिसम्म विश्वास गरेका उनीप्रति म किन अविश्वासी बने? आदरणीय श्रोता, कार्यक्रम शब्द श्रवणको लगभग समय अवधि आजको लागि सकिन लागेको छ। हामीले कार्यक्रम शब्द श्रवणमा मुना चौधरीद्वारा लिखित कथा तिम्रो लोग्ने र म राखिसक्यौँ। हजुर, तपाईँहरूलाई कस्तो लाग्यो यो कथा? पक्कै पनि प्रतिक्रिया दिनु नै हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा आम श्रोता तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्राविधिक मित्र कवितालाई विशेष धन्यवाद दिँदै म प्रस्तुतिको प्रस्तुता गर्ने श्याम पथिक आजको यो बसाइबाट ओझेल हुन्छु। हवस् त, नमस्कार। यहाँहरूको रात शुभ रहोस्। यहाँहरूको रात शुभ रहोस्। यहाँहरूको रात शुभ रहोस्। यहाँहरूको रात शुभ रहोस्। यहाँहरूको रात